यम् ब्रह्मा वरुणेन्द रुद्रमृतस्तुवन्ति दिव्यैस्तवै वेदेशाङ्गपदोक्रम पनिसदैः गायन्ति यं समगाः ध्यानावस्थितातन्रते न मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विधुः सुरसुरगणा देवाय तस्मै नमः श्रीमत्सचन्दनसर्चितो ज्वलपु शुक्राम्बरा मल्लिका मालाङ्कृतकुण्डला प्रवीलसन्मुक्ता वलिशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे चिरम् मुखम करोतीचाला पंगु लघ्यते गिरीम यमु वंदे परमांद मनव नमो भगवते तस्म मित तेजसे यस्म प्रसादादा वक्षा नारायण कथा नाराण नमस्त नरम चरोतम देवीं सरस्वती व्यास तथोज मुदीर या कुंदेन् तू सारधवलाब्रभ्रस्तावृता या, या वीणावरंड मंडितक याेत पद्मा या ब्रह्मच्युत शंकर प्रवृत्ति देव सदा वा मा पात सरस्वती भगवती निशेष जाड्यापाह का नाचा मनसेन्द्रिय बुद्ध्यात्मना प्रकृति स्वभा कौमी यद सकल परस्म नारायणा सामर्पयामी अथ एक अध्याय कुमार जान अगस्त मुनि त्यस्तै प्रकारले जब त्यहाँ बसेको निकै वर्ष बितिसक्यो तब एक दिन शिव शर्माले आफू रिष्टपुष्ट भएको देखेर घर सम्झी अब त्यहाँ कति बस्ने बरु घर जानु पर्यो भने विचार गरी शिव भट्ट र सती कहाँ गई नगिचे भएर हे मातापिता तपाईँहरूको कृपाले कन्यादान पाइ म कृतार्थ भएँ म यहाँ आएर बसेको धेरै दिन भयो घरमा हेरचाह गर्ने कोही छैन आज्ञा दिए म घर जाने थिएँ ज्वाइँको यस्ता कुरा सुनि शिव भट्ट भन्दछन् हे ज्वाइँ यो पनि तिम्रै घर हो हाम्रो को पो छ र हामी पनि तिम्रै हौ सम्पत्ति पनि तिम्रै हो अत जान्छु नभन यति सुनेर शिव शर्मा भन्दछन् हे पिता एकपल्ट जान देऊ नरोको घरको हेर विचार गरेर म बरु छिट्टै आउने छु मेरो पनि को छ र मातापिता सबै तिमी इष्टमित्र पनि तिमी हितु पनि तिमी गुरु र देवता पनि तिमी मन परेको खाना लाउन दिई पाल्ने यस्ता तिमीहरूलाई छोडेर म कहाँ जान सक्दछु यति आफ्ना स्वामीले पितासित कुरा गरेको सुनि गोमा ब्राह्मणीले भनिन् हे स्वामी कहीँ पनि जाने मन नगर तिमी जाने भए मलाई पनि साथीलाई जाऊ अन्यथा म दिने छैन तिमी बिना म कसरी बस्न सक्दछु यति गमाले भनेको सुनि शिव शर्मा भन्दछन् हे स्त्री तिम्रो बाल अवस्था छ मसित जान सक्ने छैनौ किनभने हाम्रो घर निकै टाढा छ पहाड चढ्नु पर्दछ र अनेक दिन वनमा बाँस बस्नु पर्दछ फेरि वनमा अनेक जन्तुको डर हुन्छ तिमी आफ्नो इच्छामा बसेकी घरबाट कहिले ननिस्के कि सी ताप भोक प्यासले कष्ट पाउली फेरि मेरो वृद्ध अवस्था छ बाटोमा कसैले दगा गरी तिमीलाई गरे हरण गरेर लैजाला यसकारण तिमी यहीँ बस म घर गएर खबर बुझेर छिटै फर्किनेछु दुई महिना जति म आइपुग्नेछु दुई महिना भनेको कति हो र यति शिव शर्माले भनेको सुनि गोमा ब्राह्मणी भन्दैछिन् हे स्वामी तिमी दुई महिना भन्दछौ म तिमी नभई दुई घडी पनि बस्न सक्दिन फेरि शीत ताप भोगले कष्ट पाउली पर्वत चढ्नु पर्दछ वनमा बाँस बस्नु पर्दछ नाना जन्तुको डर हुन्छ भनी भन्यो तिमीले दुःख पाए म पनि दुःख पाउनेछु जुन गति तिम्रो उही गति मेरो कस्तै भए पनि तिमीलाई पठाएर म यहाँ बस्न तयार छैन यदि मलाई छोडेर गयो भने म हत्या गरी मर्नेछु यति गोमाले भनेको सुनि शिव शर्माले उसो भए तिम्रा मातापितासित विदा भएर आऊ भने, भने। अनि गोमाले मातापिता कहाँ गएर भनिन् हे मातापिता म पनि मेरा स्वामीसित जान्छु विदा दिनुहोस् छोरीको यस्तो वचन सुनि शिव भट्ट र सतीले भने हे पुत्री जान्छु नभन किनभने हाम्रो विधावस्था भयो छोरो भने पनि छोरी भने पनि तँ एउटी होस् तँ पनि नभए हामीलाई औँसीको रात जस्तै हुनेछ राम र सीता नहुँदा राजा दशरथको प्राण गए जस्तै हाम्रो पनि हुनेछ अथवा हाम्रो सेवा र सम्पत्तिको सुरक्षा गरेर यहीँ बस तेरा स्वामीलाई जान दे बरु ऊ पनि दुई महिना आउँछु भन्दैछ यति मातापिताको वचन सुनि गोमा ब्राह्मणी भन्दैछन् हे मातापिता नारी जातिका निम्ति सम्पूर्ण तीर्थ व्रत दान धर्म त्यसका पुरुष नै हुन्छन् सम्पूर्ण शास्त्र पुराण तपाईँहरूले हेर्नु देख्नु भएकै छ म के भनौँ पुरुष भएसम्म नारीले कुनै तीर्थ व्रत दान धर्म गर्नु पर्दैन नारीले आफ्नो पुरुषलाई रिसाएर हेरे डेरी हुन्छ पतिसित द्रोह गरे गोही हुन्छ पुरुषको वचन नमाने पापिनी हुन्छे लोग्नेदेखि लुकाएर खाए कुकुरनी हुन्छ यसै कारण मलाई नरोकी साथै जाने बिदा दिनुहोस् विशेष मेरा पुरुष वृद्ध छन् बाटोमा म नभए तिनको रक्षा को गर्ला फेरि संसारमा कसैका पनि बढेका छोरी माइत बस्दैनन् बरु फेरि चाँडै आउने छु यति गोमाले भनेपछि शिव भट्ट र सतीले भने हे गोमा त्यसो भए हामी के भनौँ जा भने आँखाबाट आँसु बगाए नाना वस्त्र अलङ्कार पहिराई प्रशस्त सम्पत्ति समेत दिई डोलीमा बसाए नगरको बाहिरसम्म पुर्याउन गए बाटोमा राम्ररी लैजानु भनी डोलीहरूलाई अर्याए शिव भट्टले गोमासित भनिन् हामीलाई नबिर्सी चाँडै आउनु गोमाका साथीहरूले पनि त्यसै भने अनि गोमा डोलीबाट ओर्ली बाबा महतारीलाई प्रणाम गरेर सबै साथीहरूलाई पनि बसाई भनेर सबैसित विदा भई फेरि डोली चढेर त्यहीँबाट हिँड्दी भइन् यीति श्री स्कन्द पुराण केदार खण्डे माघ महात्मे कुमार अगस्त सम्पादे श्री स्वस्तानी परमेश्वरी व्रत कथाय शिव शर्मा स्वगृहको मनोनाम एका पिसौँ मन्थे आयो